नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आज 316 जना कोरोना संक्रमित थपिए। हालसम्म संक्रमितको संख्या 13,564 पुग्यो। आज 60 जना निको भए। साउन 7 गतेसम्म लकडाउन लम्ब्याउने मन्त्री परिषदको निर्णय। सार्वजनिक यातायात र हवाई उडान पनि बन्द रहने। दोलखाको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको पेन स्टक पाइप जडान सम्पन्न। आउँदो दशैंदेखि विद्युत उत्पादन सुरु हुने। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,08,000 नाग्यो। 1,04,36,000 भन्दा बढी संक्रमित। र कोरोना महामारीका कारण बङ्गलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल 1 वर्षपछि सर्यो। प्राइम समाचार अब विस्तारमा। आज नेपालमा 316 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कोरोनाबाट संक्रमितको संख्या 13,564 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमित 60 जना उपचारपछि घर फर्किएका छन्। जयन्ती पुडा सैनिक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस कोभिड-19बाट 316 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 71 महिला र 245 पुरुष गरी 316 जना संक्रमित थपिएका हुन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या मङ्गलबारसम्म 13,564 पुगेको छ, जसमा महिला 1,657 र पुरुष 11,907 रहेका छन्। 71 महिला र 245 पुरुष गरी 316 जना हुनुहुन्छ र कुल जम्मा 1,657 महिला र 11,907 पुरुष गरी जम्मा 13,564 जना संक्रमित हुनुभएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 29 पुगेको छ। मङ्गलबार सबैभन्दा बढी सुदूरपश्चिममा 121 जनामा संक्रमण देखिएको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 2,457 जना संक्रमित भेटिएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 47 जना संक्रमित थपिएसँगै 3,807 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेश नम्बर 2 मा मङ्गलबार 82 थपिएसँगै 3,794 मा संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा एकै दिन 25 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1,017 पुगेको छ। कर्णाली प्रदेशमा 13 जना थपिएसँगै 1,436 जना संक्रमित भेटिएका छन्। यस्तै प्रदेश नम्बर 1 मा मङ्गलबार 12 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमित संख्या 595 पुगेको छ। त्यस्तै बागमती प्रदेशमा 16 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 428 पुगेको छ। प्रदेश 1 मा जम्मा 595 जना र आजको 12 जना। प्रदेश 2 मा 3,794 जना र आजको 82 जना। बागमती प्रदेशमा जम्मा 428 जना र आजको 16 जना। गण्डकी प्रदेशमा जम्मा 1,017 जना र आजको 25 जना। प्रदेश 5 मा जम्मा 3,807 जना र आजको 47 जना। कर्णाली प्रदेशमा जम्मा 1,466 र आज 13 जना। सुदूरपश्चिम प्रदेशमा जम्मा 2,457 र आजको 121 जना हुनुहुन्छ र यसो गर्दा जम्मा 13,564 र आजको 316 र 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश 2 मा महोत्तरी, रौतहट र सर्लाही सहित 3 जिल्ला। प्रदेश 5 मा कपिलवस्तु र दाङगढी 2 जिल्ला। कर्णाली प्रदेशमा दैलेख र सुदूरपश्चिम प्रदेशमा कैलाली छ।
परीक्षणको दायरा बढाएको दाबी गरेको सरकारले पछिल्लो 24 घण्टामा 4711 जनाको PCR विधिबाट कोरोना परीक्षण गरेको छ। अहिलेसम्म PCR विधिबाट 2,28,341 जनाको परीक्षण भएको छ। यस्तै RDT विधिबाट 2,97,871 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 53,070 जना रहेका छन्। देशका विभिन्न अस्पतालमा 10,341 जना आइसोलेसनमा उपचाररत छन्। मंगलबार 9 महिला र 51 पुरुष गरी 60 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म 277 महिला र 2,917 पुरुष गरी 3,194 जना उपचारपछि निको भएका छन्। विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा 4,711 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 53,070 रहेको छ। सरकारले परीक्षणको दायरा बढाएर दैनिक 10,000 पुर्याउने योजना बनाए पनि लक्ष्य पूरा हुन सकेको छैन। लकडाउन खुकुलो हुँदै जानु, क्वारेन्टाइनमा बसेकाहरूलाई PCR परीक्षण बिना नै घर फर्काउनु तथा सर्वसाधारणले आवश्यक सावधानी नअपनाउँदा कोरोना संक्रमणको जोखिम थप बढ्दै गएको छ। कोरोना जोखिमबाट जोगिन आफै थप सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासेनी, काठमाडौँ। सरकारले लकडाउनलाई साउन 7 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अहिलेकै मोडालिटीमा लकडाउनलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकले प्रदेश सरकार र स्थानीय तहलाई जोखिम मूल्याङ्कन गरेर लकडाउनलाई कार्यान्वयन गराउन सक्ने निर्णय पनि गरेको छ। यसअघि जेठ 28 मा मन्त्री परिषद बैठक असार 1 गतेबाट लकडाउन खुकुलो पार्ने निर्णय लिएको थियो। सोही निर्णय अहिले जनसङ्ख्या मन्त्रालय र गृह मन्त्रालयको निर्देशिका अनुसार सुरुमा स्वास्थ्य, पेट्रोलियम पदार्थ, फोहोर मैला व्यवस्थापन, बैंक तथा वित्तीय संस्था, कृषि सम्बन्धी काम, उत्पादनशील उद्योग, निर्माण उद्योग, सबै प्रकारका ढुवानी र पुस्तक पसलहरू लगायतका सेवा खुला गरिएको छ। यिनै सेवा खुल्ने गरी लकडाउन साउन 7 गतेसम्मका लागि लम्ब्याउने निर्णय गरिएको हो। मन्त्री परिषदको जेठ 28 मा बसेको बैठकले उच्चस्तरीय समन्वय समितिको प्रस्ताव अनुसार 3 चरणमा लकडाउन खोल्ने निर्णय लिएको थियो। पहिलो चरण 21 दिन अवस्था हेरेर, दोस्रो चरण 15 दिन र थप 15 दिन तेस्रो चरण गरी लकडाउन पूर्ण रूपमा खुला गर्ने सरकारको नीति थियो। तर पहिलो चरण सकिएपछि थप 21 दिन सरकारले लकडाउन पहिलो चरणको जस्तै लम्ब्याएको हो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहले असाधारण भूमिका निर्वाह गरेको बताउनु भएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा मन्त्री त्रिपाठीले क्वारेन्टाइन व्यवस्थापन स्थानीय तहले असाधारण प्रकृतिको काम गरेको बताउनु भएको हो। उहाँले भारतीय सीमासँग जोडिएका स्थानीय तहको भूमिका अझ बढी देखिएको बताउनु भयो। स्थानीय तहले बनाएका क्वारेन्टिनको व्यवस्थापनका लागि सरकारले पठाउने बजेट मन्त्रालय मार्फत नभई सिधै कोरोना कोषबाट निकासा भएको उहाँले जानकारी दिनुभयो। उहाँले क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या र दिन हेरेर बजेट पठाइएको बताउनु भयो। हाम्रो स्थानीय तह संविधान अनुसार असाधारण अधिकारी नै छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्पूर्ण अधिकार सम्पन्न भएको हुनाले त्यो असाधारण काम चाहिँ यसपटक चाहिँ औचित्य के हो भने संहितालाई कार्यान्वयन गर्ने क्रममा जाँदाखेरि यसको औचित्य फेरि पुष्टि प्रयोगमै देखियो। संहिता चाहिँ सफल तुल्याउनमा स्थानीय तहले गरेको अहिलेको भूमिका अतुलनीय नै छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को बैठकले क्वारेन्टाइनको व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिएको र प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरेर काम भइरहेको बताउनु भयो। यस्तै पछिल्लो समय 10 अर्ब कहाँ खर्च भयो भन्ने प्रश्न उठेको र यो रकम स्थानीय तहमा मात्र नभई प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालयमा निकासा भई खर्च भएको जानकारी समेत उहाँले गराउनु भयो। बैठकमा सांसदहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहले गरेको काम र 3 तहका सरकार बीचको समन्वयको बारेमा
चासो राखेका थिए। महालेखा परीक्षकको कार्यालयले कोभिड-19 भएको खर्च, आम्दानी र कारोबारको अलग्गै लेखा परीक्षण गर्ने भएको छ। कोरोना महामारी नियन्त्रणका लागि भएको खर्च, जुटेको सहयोग लगायतका विषयमा कार्यालयले अलग्गै लेखा परीक्षण गर्ने भएको हो। महालेखा परीक्षक टङ्कमणि शर्माले आर्थिक वर्ष सकिएपछि कोभिड-19 नियन्त्रणका लागि भएको खर्च र आम्दानी कारोबार समेतको विशेष लेखा परीक्षण गरिने बताउनुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा उहाँले अहिलेको अवस्थामा कर्मचारीलाई फिल्डमै खटाएर काम गर्न सक्ने अवस्था नरहेको समेत बताउनुभयो। हाम्रो फिल्डमा अफिसहरू छैन। अब अहिलेको अवस्थामा डोरहरू खटाएर स्थलगत रूपमा काम गर्न सक्ने अवस्था चाहिँ अलिकति कम देख्छु मैले। त्यो अवस्थामा हामीले प्र्याक्टिस त गरिरहेछौँ। अब चाहिँ रिमोट अडिट सिस्टम भनेर रिमोट भिलेजहरूमा यहीँ काठमाडौँबाटै बसेर आइटी सिस्टमबाट इन्फर्मेसनहरू युज गरेर टेक्नोलोजी प्रयोग गरेर गर्न सकिने भर्चुअल सिस्टमहरू गर्न सकिने। महालेखा नियन्त्रकको कार्यालय राजनैतिक र प्रशासकीय तहको प्रतिबद्धता नहुँदा दिगो विकास र वित्तीय सुशासनमा समस्या देखिएको बताएको छ। महालेखा नियन्त्रक गोपीनाथ मैनालीले नागरिक बजेटको अवधारणा अनुसार पारदर्शिता नहुँदा समस्या भएको बताउनुभयो। स्थानीय तह तथा प्रदेशमा लेखा व्यवस्थापनका लागि जनशक्ति र पुनर्ताजगी गर्ने चुनौतीका कारण समस्या देखिएको उहाँले बताउनुभयो। आयोजना बैंक चाहिँ स्थानीय तहसम्म कसरी व्यवस्थित गर्ने कुराहरू, बजेट प्रक्रियालाई चाहिँ नागरिक बजेटको अवधारणा भनेको पारदर्शिता, सहभागिता र नियन्त्रणमा चाहिँ हरेक विषयमा चाहिँ सिभिक इन्गेजमेन्ट गराउने विषय जुन आइबिपीको एउटा इन्टरनेसनल एजेन्डाको रूपमा पनि लिएर आएको छ र तिनै तहको वित्तीय विवरण एकैचोटि तयार गर्ने कुराहरू। यो तयार गर्ने सन्दर्भमा सबैभन्दा अचिलो के छ त भन्दा हजुर यो स्थानीय तहहरू चाहिँ चङ्गा टुक्रा भएको जस्तो भइरहेछ अहिले। राष्ट्रिय योजनाका उपाध्यक्ष पुष्पराज कणेलले दिगो विकासका लक्ष्य कार्यान्वयनको अवस्था मिश्रित रहेको बताउनु भएको छ। केही लक्ष्यहरूमा सोचेअनुसारको प्रगति देखिए पनि केहीमा कम र केहीमा औसत प्रगति देखिएको उहाँले बताउनु भयो। कार्यान्वयनको स्थिति गोल वाइजको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ मिश्रितै छ हाम्रो स्थिति हेर्दाखेरि। कतिपय गोलमा हामी अलि माथि गएको स्थिति छ, कतिपय गोलमा हामी चाहिँ ठिकै ट्र्याकमा छौँ, कतिपय गोलमा अब अहिलेको स्थितिले अलिकता ब्याक लैजाला कि भन्ने डर लाग्छ। त्यो नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले सरकार दिगो विकासका लक्ष्य पूरा गर्न र भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। भ्रष्टाचार सफा गर्न समय लाग्नु स्वाभाविक भए पनि भ्रष्टाचार गर्न दिन्न र गर्दिन्न भन्ने संस्कृतिको विकास गर्न सरकारले काम गरिरहेको बताउनु भयो। व्यक्ति बिचमा इन्टरफेस भयो, सँगै बस्यो भनेदेखि मान्छे भनेको बाँध्नुपर्ने जात छ नि, आफैलाई बाँध्नुपर्ने जात छ, नभए प्रणालीले बाँध्नुपर्ने जात छ। त्यसकारण त्यो टाढा इन्टरफेस हुन नदिने गरायो भनेदेखि त्यो कोल्युजनहरू कम हुन्छ र करप्सनलाई चाहिँ त्यसले अगाडि बढ्न बाधा सिर्जना गर्छ, नियन्त्रण हुन्छ भन्ने हिसाबलाई यो डिजिटल नेपाल भने धेरै कुराहरू सोचेर त्यसरी सरकारले मुभ अगाडि ल्याएको छ। डिजिटल नेपालको अवधारणा अनुसार सम्पूर्ण काम अघि बढे भ्रष्टाचारमा कमी आउने मुख्य सचिव रेग्मीले बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म सङ्क्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्तिहरू रहेको बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरू बुझ्दै अहिलेसम्म देशमा सङ्क्रमण भएका 13,000 सङ्क्रमित मध्ये 94% विदेशबाट आएका र 6% समुदाय स्तरमा सङ्क्रमण फेला परेको बताउनु भएको हो। अहिले देशभर 22वटा PCR ल्याबबाट दैनिक 7,791वटा परीक्षण सम्भव भएको र अबको केही दिनभित्र देशभर ल्याबको सङ्ख्या 33 पुर्याई दैनिक 10,000 नमुना परीक्षण गर्ने तयारी गरिएको बताउनु भयो। उहाँले रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले अप्ठ्यारो अवस्थामा बिरामीको उपचारमा प्रयोग गरिने भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध गराउँदा स्वास्थ्य क्षेत्रमा काम गर्ने सबैको मनोबल बढेको बताउनु भयो। यसले सुरुदेखि नै आफ्नो पवित्र कार्यलाई जारी नै राखेको छ। कोकाकोला फाउन्डेसन यसले यो सामग्री उपलब्ध गराएर अप्ठ्यारो बेला हामी साथमा छौँ भनेर ऐक्यबद्धता जनाउने
र कठिन परिस्थितिमा हामी छौँ भनेर भन्ने मात्रै मान्छेहरू हुँदा पनि एकदम आफन्तै जस्तो हुन्छ भने सामग्री सहित उपस्थित हुने कुराले यो फ्रन्टमा लडिरहनुभएका सबै साथीहरूको मनोबललाई यसले बढाउने काम नै गर्छ। नेपाल रेड क्रस सोसाइटी र कोका कोला फाउन्डेसनले 7वटा भेन्टिलेटर सहित गगल्स 300 थान, सर्जिकल मास्क 1150 थान, डिस्पोजेबल कभर 550 थान, ग्लोभ्स 20,000 थान, बुट 450 थान, सेनिटाइजर 250वटा, सोडियम हाइड्रोक्लोराइड 5 लिटरका दरमा 450 ग्यालन र साबुन 15,000 थान सहयोग स्वरूप उपलब्ध गराएको हो। 1,57,00,000 रुपैयाँ बराबरका यी स्वास्थ्य सामग्री 2 चरणमा उपलब्ध गराइने रेड क्रसले जनाएको छ। आज पहिलो चरणका केही मास्क, सेनिटाइजर, साबुन, गगल्स लगायतका सामग्री उपलब्ध गराएको हो। भेन्टिलेटर भने दोस्रो चरणमा उपलब्ध गराउने रेड क्रसले जनाएको छ। नेपाली कांग्रेसले आगामी फागुन 7 गतेदेखि सुरु हुने महाधिवेशन समयमै सम्पन्न गर्ने गरी तल्लो तहको आन्तरिक कार्यतालिका परिमार्जन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय समिति बैठकले कोरोना महामारीका कारण प्रभावित भएको महाधिवेशन कार्यतालिका परिमार्जन गर्ने निर्णय गरेको हो। अमृत राज काफ्लेको रिपोर्ट। कोरोनाका कारण प्रभावित बनेको कांग्रेसको महाधिवेशनको कार्यतालिका हेरफेर गर्न बोलाइएको केन्द्रीय समिति बैठकले असार 15 गते भित्र सक्ने भनेर निर्धारण गरेको अन्तरिम संरचनाको समायोजन असार मसान्तमा सक्ने निर्णय गरेको छ। साउन मसान्तमा सभापतिबाट प्रमाणित क्रियाशील सदस्यहरूको अन्तिम नामावली केन्द्रीय निर्वाचन समितिमा बुझाउने र पुस 7 गते देशभरिका 7,000 वडाको अधिवेशन गर्ने निर्णय पनि केन्द्रीय समिति बैठकले गरेको छ। 751वटा स्थानीय तहमा पुस 8 गते प्रदेश सभाको, पुस 11 गते र प्रतिनिधि सभाको 1 निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन पुस 13 गते गरिसक्ने निर्णय पनि बैठकले गरेको छ। 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा पुस 16 गते, प्रदेशहरूमा माघ 6 गते अधिवेशन गर्ने निर्णय कांग्रेसले गरेको छ। गाउँनगरको अधिवेशन 2076 माघ 13 गतेको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरे अनुसार 77 कार्तिक 16 गतेलाई निर्धारित गरेका थियौं। 7,000 देशभरिका वडाहरूको अधिवेशन एकै दिन नेपाली कांग्रेस पार्टीको गाउँ र नगरको वडाको अधिवेशन 2077 साल पुसको 6 गते। त्यस्तै गाउँ र नगरको 753वटा अधिवेशन 2077 कार्तिक 18 मा निर्धारित थियो। कोरोनाको प्रतिकूलताको कारण हामीले 2 महिना पछाडि सारेर 77 साल पुसको 8 गतेलाई पुर्याएका छौं। त्यस्तै प्रदेश सभा 330वटा प्रदेश सभाको क्षेत्रीय अधिवेशन एकै दिन हुन्छ। त्यसलाई कार्तिक 21 गतेबाट पुसको 11 गतेलाई पुर्याएका छौं। त्यस्तै प्रतिनिधि सभाको क्षेत्रीय अधिवेशन 165 वटा र 165 वटा हुँदै गर्दाखेरि जुन जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र छ त्यहाँको जिल्ला अधिवेशन कार्तिक 23 गतेबाट पुसको 13 गतेलाई पुर्याएका छौं। त्यस्तै 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाहरूको जिल्ला अधिवेशन 77 साल कार्तिक 25 गतेबाट 77 साल पुसको 16 गतेलाई पुर्याएका छौं। प्रदेशको अधिवेशन 7 वटा प्रदेशको अधिवेशन 2077 साल मङ्सिरको 29 गतेलाई निर्धारित थियो। 2 महिना पछि लगेर हामीले माघको 6 गते हामीले निर्धारित करिब 1.5 महिना पछाडिको लागि निर्धारित गरेका छौं। कांग्रेसले प्रधानमन्त्रीले सरकार परिवर्तनका लागि भारतले षड्यन्त्र गरिरहेको भनेर दिएको अभिव्यक्तिका विषयमा समेत बैठकमा छलफल गरेको जनाएको छ। नक्सा प्रकाशित भएपछि भूमि फिर्ताका लागि पहल गर्न आग्रह गर्दा पनि प्रधानमन्त्रीले विषयान्तर गर्न खोजेको कांग्रेसको आरोप छ। प्रधानमन्त्रीजीले त्यो नक्साको विषयलाई पनि केवल आफूले दिएको अटोग्राफ जस्तो सोचेर नक्सा पारित गरिसकेपछि मलाई हटाउनतर्फ लाग्यो अमुक देश भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। वास्तवमा त्यो गैर जिम्मेवार छ, अराजनीतिक छ र कूटनैतिक मूल्यभन्दा बाहिरको, कूटनैतिक मान्यताभन्दा बाहिरको अभिव्यक्ति छ। त्यसैले आजको केन्द्रीय कार्य समिति बैठकमा यो विषयमा पनि साथीहरूको बीचमा छलफल भइरहेको छ। म यति मात्रै आग्रह गर्न चाहन्छु नेपाली कांग्रेस पार्टीको तर्फबाट कि नक्सा पारित गरेको विषय केवल एक प्रधानमन्त्रीको विषय होइन, संसदले सिङ्गो देश एक ढिकाभर संसदले पारित गरेको विषय हो र यसमा सारा नेपालीको साझा स्वामित्व छ र सबैले साझा संकल्पका साथ हामीले घोषित गरेका हौं कि सम्माननीय प्रधानमन्त्रीज्यू नक्सा पारित गर्दै गर्दा देश एक ठाउँमा उभिएको बेलामा दिल्लीसँग दिलको कुरा दृढतासँग गर्नुस्। नक्सा हाम्रो हातमा आएको छ, जग्गा पनि हाम्रो हातमा लिनतर्फ लाग्नुस्। तर प्रधानमन्त्रीजी केही दलको बहुमत छ सरकारमा, संसदीय समितिहरूमा, नक्सा पारित भएकै हप्तामा यो विषयलाई विभाजन गर्नतर्फ लाग्यो र एकाएक अर्को विषयतर्फ मुलुकलाई चाहिँ ध्यान डाइभर्ट गर्नतर्फ लाग्यो।
सत्तारूढ नेकपाको जारी स्थायी कमिटी बैठकमा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो धारणाका विषयमा आलोचना भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीको राजीनामा मागेको विषय आइरहेका बेला काङ्ग्रेसले समेत प्रधानमन्त्रीको आलोचना गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। नेपाली कांग्रेसले क्वारेन्टिनको मापदण्ड सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यानाकर्षण गरेको छ। कांग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेरै ध्यानाकर्षण गराएका हुन्। क्वारेन्टिन मापदण्ड अनुसार नरहेको, पीसीआर परीक्षणले व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीहरूले सुविधा पाउन नसकेको, खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। पीडित नागरिकहरूले चाहिँ सेवा जुन नपाएका कुराहरू, त्यस्तै गरेर यो स्वास्थ्य सुरक्षा सामग्रीको यथेष्ट प्रबन्ध नभएका कुराहरू र यो जुन खरिदमा पनि अपारदर्शिता भन्ने जुन सार्वजनिक भएको छ, दुरुपयोग भएको, भ्रष्टाचार भएको कुराहरू आएका छन्। त्यस्तै गरेर यो आउने समयमा अझ स्थिति कसरी चाहिँ बढ्ने हो त्यसबारेमा पनि उहाँहरूको ध्यानाकर्षण गरायौँ र उहाँहरूको के गर्दै हुनुहुन्छ र उहाँहरूको दृष्टिकोण के छ भन्ने विषयमा पनि हामी ध्यानाकर्षण गरायौँ र केन्द्रले चाहिँ स्थानीय तहलाई पैसा नदिएको कुराहरू, क्वारेन्टाइन केन्द्रहरू चाहिँ ती आफ्नै साधनबाट चलाउनु पर्ने स्थिति, यी तमाम विषयलाई हामीले उठायौँ। महतको नेतृत्वमा कांग्रेस केन्द्रीय सदस्यहरू एनपी साउद, मोहन बहादुर बस्नेत, चन्द्र भण्डारी र गगन कुमार थापा, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्रभु बुढाथोकीले मंगलबार स्वास्थ्य मन्त्रीलाई भेटेर कोरोना संक्रमण नियन्त्रणका लागि भइरहेको प्रयास र सुधार गर्न पर्ने कुरामा सरकारको ध्यानाकर्षण गराएका हुन्। यसैबीच सरकारले ल्याएको नागरिकता ऐन संशोधन विधेयक खारेजीको माग गर्दै जनता समाजवादी पार्टी पर्साले पनि वीरगञ्जमा विरोध प्रदर्शन गरेको छ। समाजवादी पार्टीका नेता कार्यकर्ताहरूले आज वीरगञ्जमा निकालेको जुलुसले महानगर परिक्रमा गरेको थियो। नगर परिक्रमापछि जुलुस घण्टा घर चोक पुगेर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य लक्ष्मणलाल कर्णले नागरिकता ऐन संशोधन विधेयक ल्याएर मधेस र मधेसीको संस्कृतिमाथि सरकारले प्रहार गरेको भन्दै संस्कृति मेटाएर शासन गर्ने प्रयास गरेको बताउनुभयो। बहुत सेक्शन जात बा जो बहुत कम समुदाय में बा, तो अगर शादी विवाह इंडिया में होता वहाँ ज्यादा लोग बा, लम्बड़ देश बा तो लम्बड़ बा। अब शादी करे के ना मिली तो संस्कृति मिट जाए कि ना मिट जाए, संस्कृति मिटावे खातिर प्रयास भेल बा। प्रधानमन्त्री ओलीले चीनबाट आएको कोरोना नरम खालको र भारतबाट आएको कोरोना धेरै कडा खालको भएको भनी अभिव्यक्ति दिएर भारतसँग अनावश्यक विवाद खडा गरेको कर्णको तर्क थियो। फरक प्रसङ्गमा सांसद कर्णले भारतले प्रधानमन्त्री पदबाट हटाउन खोजेको भन्दै प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति हास्यास्पद भएको भन्दै संसदबाट प्रधानमन्त्री बनाइएका व्यक्तिलाई विदेशीले कसरी हटाउन मिल्छ भन्दै प्रश्न गर्नुभयो। अभी कहत रहे कि भारत हमरा के प्रधानमंत्री से हटावे चाहते, तोरा के प्रधानमंत्री बनेलक तोर संसद, हमनी के बनैनी पक्ष या विपक्ष में भारत बनेलक, तो ओकरा नजर में अभी भारत आइल बा जो हमरा के ये गिरा दी, तो भारत पर खीस करत करत अब सिलोटी फोड़े लागल बा नागरिकता। मधेसी जनता आफ्नो अधिकारका लागि जस्तोसुकै सङ्घर्षका लागि तयार रहेको भन्दै ओली सरकारले विधेयक फिर्ता नलिए त्यसको परिणाम नराम्रो हुने उहाँले चेतावनी दिनुभयो। संसदबाट घेराबन्दी गर्ने र सडकबाट पनि कडा आन्दोलन गर्ने उहाँको भनाइ छ।
नागरिकता विधेयक संशोधन विरुद्ध मङ्गलबार जनता समाजवादी पार्टी सप्तरीले विरोध प्रदर्शन गरेको छ। पार्टीका केन्द्रीय पदाधिकारी, प्रदेश मन्त्री र सो पार्टीबाट निर्वाचित जनप्रतिनिधि समेतको सहभागितामा सदरमुकाम राजविराजमा विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनका क्रममा वैवाहिक अङ्गीकृत नागरिकताको 7 वर्षे प्रावधान खारेज गर, महिलासँगको विभेद अन्त्य गर, बेटी रोटीको सम्बन्ध बिगार्न पाइँदैन, मधेसी माथिको अत्याचार बन्द गर सहितका प्रधानमन्त्री विरुद्ध पनि चर्को नाराबाजी गरिएको थियो। महिलाहरूको लेख्य सहभागितामा स्थानीय शिव मन्दिरको प्राङ्गणबाट निस्किएको जुलुस नगर परिक्रमापछि गजेन्द्र चोकमा पुगेर सभामा परिणत भएको थियो। विरोध सभाका सहभागी वक्ताहरूले सरकारले नागरिकता सम्बन्धी विधेयकमा ल्याएको संशोधन मधेस विरोधी भएको आरोप समेत लगाए। सरकारले निरङ्कुश शैलीमा ल्याएको नागरिकता विधेयकमाथिको संशोधनले उसको मधेस विरोधी चरित्र उदाङ्गो भए पनि सदियौँदेखिको भारतसँगको रोटी र बेटीको सम्बन्धमा दरार पैदा गरेको दावी गरे। वक्ताहरूले नागरिकता संशोधन विधेयक खारेज नभएसम्म सडक र सदन दुवै ठाउँबाट सङ्घर्ष जारी राख्ने बताएका थिए। विरोधमा प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहका साथै संघीय सांसद डाक्टर सूर्यनारायण यादव सहित जनता समाजवादी पार्टीका नेता कार्यकर्ता सहभागी थिए। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको ऐनले नासुहरूको घाँटी निमोट्ने काम भएको भन्दै नासुहरू आन्दोलनमा उत्रिएका हुन्। विभिन्न मन्त्रालयमा कार्यरत नासुहरूले सिंहदरबारभित्रै आन्दोलन सुरु गरेका हुन्। अर्थ मन्त्रालयमा कार्यरत नायब सुब्बा हिमाल आचार्यले ऐनले नासुहरूलाई विभेद गरेको बताउनुभयो। निजामती सेवा ऐन 2049 ले दिएको वृद्धि विकास खोसेर ऐन आएको भन्दै उहाँले आपत्ति जनाउनु भयो। त्यो मात्र हुने र साबिक कायम रहेको बढुवा तपाईको 30% लाई कायमै गर्ने निश्चय नै 49 ले दिएको र अहिलेको थप माग भनेको हामी आन्तरिक प्रतिस्पर्धा गरेर अधिकृत हुन पाउने। गृह मन्त्रालयका नासु लक्ष्मण गुरगाईले वृद्धि विकासको ढोका बन्द गर्ने गरी मन्त्रीको असहमतिका बावजुद पारित भएको ऐनको विरुद्धमा आन्दोलन गर्न परेको बताउनुभयो। सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलन थप चर्किने पनि उहाँले बताउनु भएको छ। कथित बहुमतले पास गरेको छ, इभन त्यसमा सामान्य प्रशासन मन्त्री पनि असहमत छु भनिसक्नु भएको छ। विपक्षी दलका सांसदहरू सबैजना असहमति लिखित असहमति व्यक्त गरिसक्नु भएको अवस्थामा पनि सीमित सांसदहरूले राज्य व्यवस्था समितिका सीमित सांसदहरूले चाहिँ बहुमतको आधारमा घोषणा भयो भनेका भरमा हाम्रा घाँटी थिचेर हामीलाई व्यक्ति विकासबाट अवसरबाट वञ्चित गर्ने जुन विधेयक पास गरेर संसदमा पठाउन खोजिरहनु भएको छ त्यसमा गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूको छ। कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वतः बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्रै खुलातर्फ विज्ञापन गर्न पर्ने माग पनि उनीहरूले राखेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। दोलखाको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 65 पाइप जडान सम्पन्न, आउँदो दशैंदेखि विद्युत उत्पादन सुरु हुने। माग्दीको रौघाट बस्तीका 30 घर परिवार पहिरोको जोखिममा, डोजरले जथाभावी सडक खन्दा खतरा बढेको स्थानीयको गुनासो। र व्यवस्थित रूपमा ट्याक्सी चलाउन पाउन पर्ने माग राख्दै यातायात मजदुर सङ्घबाट विरोध, रोगभन्दा भोकले मर्न पर्ने अवस्था आएको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्प, नाकाबन्दी र 90 डिग्रीको ठाडो सुरुङका कारण पटक पटक पछि धकेलिएको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आउँदो दशैंदेखि उत्पादन थाल्ने भएको छ। आयोजनाकै सबैभन्दा जटिल भर्टिकल सुरुङमा पेनिस्टक पाइप जडान कार्य सम्पन्न भएसँगै आयोजनाको उत्पादन समय पक्का पक्की भएको हो। दोलखाबाट कैलाश लामाको रिपोर्ट।
दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सबैभन्दा जटिल मानिएको ठाडो सुरुङमा पेनस्टक पाइप जडानको काम सम्पन्न भएको छ। 1 महिना अघि तल्लो ठाडो सुरुङमा पेनस्टक पाइप जडान गर्न सफल आयोजनाले आइतबार अपराह्न माथिल्लो ठाडो सुरुङमा समेत पेनस्टक पाइप जडान गरेको हो। यससँगै आयोजनाको 310 मिटर लम्बाइको माथिल्लो ठाडो सुरुङ र 373 मिटरको तल्लो ठाडो सुरुङको काम सम्पन्न भएको छ। अन्य अधिकांश काम सकिए पनि ठाडो सुरुङमा पेनस्टक राख्न नसक्दा आयोजनाको काम पछि धकेलिँदै आएको थियो। पहिलो पटक 373 मिटरको तल्लो भर्टिकल साफ्टको खन्ने कार्यमा 7 पटकको कठिन प्रयासपछि मात्रै सफलता हात परेको थियो भने माथिल्लो साफ्टमा पनि त्यस्तै किसिमको निकै गाह्रोसँग हामीले चाहिँ साफ्टको एक्सक्याभेसन सके तापनि स्टिल लाइनिङ गर्ने कार्यमा जस्तै यसको ठेकेदार टेक्समा गरेर इन्जिनियरिङको वर्क पर्फर्मेन्स सेटिस्फाइड नभएको कारणले एन्डिज हाइड्रोबाट काम गराइएको थियो। गत वर्षको असार 1 गते सुरु गरेको तल्लो भर्टिकल साफ्ट पनि गत वर्षकै 9 गते चाहिँ माथिल्लो भर्टिकल साफ्टको काम पाइपको जडानको काम सुरु भएको थियो। अस्ट्रियन कम्पनी एन्ड्रिसले तल्लो ठाडो सुरुङमा गत जेठ 10 गते नै पेनस्टक पाइप जडान गरेको थियो भने भारतीय ठेकेदार कम्पनी टेक्सम्याको रेलवे इन्जिनियरिङले माथिल्लो ठाडो सुरुङमा आइतबार पेनस्टक पाइप जडान गरेको हो। माथिल्लो भर्टिकल साफ्टमा 61 वटा पेनस्टक पाइप जडान गरिएको छ भने तल्लो भर्टिकल साफ्टमा 73 वटा पेनस्टक पाइप जडान गरिएको छ। 5 मिटर लम्बाइ र 27 टन तौलसम्मका पेनस्टक पाइपलाई 35 टन क्षमताको ग्रेन्टी क्रेनबाट भर्टिकल साफ्टमा राखेर जडान गरिएको हो। आयोजनाको कठिन काम सकिएको र कुनै बाधा नआए कार्तिकसम्म एउटा युनिट सञ्चालन गर्ने लक्ष्य आयोजनाको छ। आयोजनाको बाँध डिस्यान्डिङ बेसिन इलेक्ट्रोमेकानिकल प्रसारण लाइन गरी समग्रमा 79.5% काम सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। अहिले हाम्रो मुख्य चाहिँ लट 1 सिभिल कार्य निर्माण कार्य अन्तर्गत जस्तै मुख्यतया हाम्रो सुरुङहरूमा केमिकल ग्राउटिङ जुन चाहिँ गर्नुपर्ने जोइन्टहरूमा केमिकल ग्राउटिङको कार्य त्यो भइराखेको छ। त्यसपछि केही चाहिँ कङ्क्रिटिङको कार्यहरू चाहिँ जुन कङ्क्रिट लाइनिङको बाँकी रहेका कार्यहरू भइरहेका छन्। त्यस्तै लट 2 मा हाम्रो त्यही साना साना फिटिङको कार्यहरू लगायत त्यो पाइपको फिटिङ चाहिँ हेडवर्क्समा केही फिटिङ छ हेडवर्क्समा त्यस्तै किसिमले चाहिँ अब यता पेनस्टक पाइप जडान कार्य भइराखेको छ भने यता बाइफर्केसन भइराखेको छ। लट 3 को काम सम्पन्न भइसक्यो। प्रसारण लाइन अन्तर्गत अब हामीसँग सब्स्टिट्युसन कार्य करिब सिभिल निर्माण कार्य 80% भन्दा बढी सम्पन्न भएको छ र अब जडानको कामहरू बाँकी छ। लामा बगरमा निर्माण गरिएको 100 मिटर लम्बाइ र 22 मिटर उचाइ भएको बाँधमा जम्मा भएको पानीलाई डिस्यान्डिङ बेसिनमा बालुवा थिग्र्याउँदै 8 किलोमिटर मुख्य सुरुङमा लगिनेछ। त्यसपछि 310 मिटरको माथिल्लो ठाडो सुरुङ 100 मिटरको तेस्रो पेनस्टक पाइप हुँदै 373 मिटरको तल्लो ठाडो सुरुङमा पुर्याइनेछ। त्यसबाट बाइफर्केसन मार्फत भूमिगत विद्युत गृहमा जडित 6 वटा टर्बाइन एकसाथ घुमाउँदै 456 मेगावाट विद्युत उत्पादन हुनेछ। 822 मिटर हेड र दैनिक पिकिङ रन अफ द रिभर प्रकृतिको यो आयोजना सबैभन्दा सुक्खा मौसममा समेत 4.5 घण्टासम्म पूर्ण क्षमतामा सञ्चालन हुनेछ। स्वदेशी लगानीमा निर्माण हुने राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी आयोजनाको 2067 साल भदौबाट मुख्य सिभिल निर्माणको काम थालिएको थियो। ठेकेदार कम्पनीको ढिलाइ, भूकम्प, नाकाबन्दी र अमेरिकी डलरको मूल्य वृद्धि, बजार मूल्यको असरसँगै समय लम्बिँदा आयोजनाको लागत 49 अर्बबाट बढेर 72 अर्ब पुग्ने अनुमान गरिएको छ। यो कोरोनाको प्रभावले टेक्समार्कको रेलवे इन्जिनियरिङको फ्याक्ट्रीमा समस्या जस्तै कोरोनाको चाहिँ एउटा हब सेन्टर बनेको कलकत्ता कारणले गर्दा यति मान्छे राखेर काम गरिरहेको अवस्था छ भने त्यसपछि आएको जुन साइक्लोनले पनि उनीहरूको चाहिँ फ्याक्ट्रीमा तहस नहस पारेको हुनाले जुन चाहिँ हाम्रा उपकरणहरू आउनुपर्ने उपकरणहरू समयमा डिस्प्याच गर्न सकेको छैन। जस्तै अब त्यो दुईवटा भर्टिकल साफ्टको बिचमा आउने एक्सपेन्सन जोइन्ट भयो, त्यसै अरू केही कनेक्टरहरू भयो बाइफर्केसनका, यी सामानहरू यदि तुरुन्तै चाहिँ फ्याक्ट्रीबाट निर्माण गरेर एसेम्बल गरेर पठाउन सकेको कन्डिसनमा अबको करिब 2 महिनाभित्रमा हामीले चाहिँ यो सबै पाइपहरूको जडान कार्य चाहिँ सम्पन्न गर्छौँ। त्यसपछि परीक्षणहरू गर्नुपर्ने हुन्छ र मोटामोटी रूपमा हेर्दाखेरिमा करिब दशैंको हाराहारीमा चाहिँ तामाकोसीको चाहिँ विद्युत राष्ट्रिय प्रसारण लाइनमा जान सक्ने अवस्था देखिन्छ।
भूकम्प र नाकाबन्दीले पछि धकेलेको आयोजना सबैभन्दा जटिल मानिएको भर्टिकल सापको कामले समेत पटक पटक पछि धकिलिएको थियो। तर अब यही जटिल कार्य सम्पन्न भएसँगै आयोजनाको उत्पादन मिति समेत नजिकिएको छ। कुनै बाधा नआएको खण्डमा आगामी कार्तिकसम्म आयोजनाले उत्पादन गर्ने लक्ष्य समेत राखेको छ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, गोङ्गर, दोलखा। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको राहुघाट बस्ती पहिरोको जोखिममा परेको छ। वर्षायामको सुरुवातसँगै हिमाली जिल्लामा पहिरो र कटानको जोखिम बढेको हो। म्याग्दीको माथिल्लो क्षेत्रमा पहिरो र तटीय क्षेत्रमा नदीमा आउने बाढीले कटानको जोखिम बढेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 राहुघाट बस्ती पहिरोको उच्च जोखिममा परेको छ। राहुघाट सल्लेरी वनको पाखोबाट पहिरो खस्न थालेपछि बस्ती जोखिममा परेको हो। राहुघाटका बासिन्दाले पहिरोको डरले घरका सामान सुरक्षित स्थानमा सार्न थालेका छन्। पाखोबाट खसेको पहिरो सिधै बस्तीमा पुग्ने भएकाले ज्यान जुगाउन विस्थापित हुनुपर्ने अवस्था आएको स्थानीयको भनाइ छ। अलिकति यसको भूधरातल पहिल्यै पनि चाहिँ कमजोर भएको र यो बाटोको लागि के भयो भन्दाखेरि हजुरको त्यो बाटो खन्ने क्रममा डोजर पहिलाको बाटोलाई चाहिँ डोजर ड्राइभरले एस्टिमेट गरेर खनेको बाटो, त्यसमा चाहिँ नि इन्जिनियरले पछि खन्ने बेलामा पनि यसलाई चाहिँ नि भूधरातल नबुझिकन, जस्तो यही बाटोलाई यो डिलभन्दा परबाट तलबाट कटिङ गरेर उताबाट लगेको भएदेखि त्यति जोखिम हुने थिएन। यहाँको भूधरातल त हामी यहाँ स्थानीयवासीलाई नै बढी थाहा हुने हो र यो अहिले चाहिँ नि यति पहिरोको बढी क्षति भएको चाहिँ राम्रोसम्म नालीहरूको व्यवस्था जुन पानी जाने ठाउँमा ब्लक भइदियो, त्यहाँ राम्रोसँग पानी गएन, त्यसले गर्दाखेरि नै यसको चाहिँ। राहुघाटमा करिब 30 घर परिवारका 100 जनाको बसोबास छ। करिब 60 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको पाखोले ठाउँ छाडेर 5 मिटर तल खसेको छ। पहिलेदेखि नै कमजोर भूत धरातल भएको ठाउँमा डोजर ड्राइभरले आफ्नै ढङ्गले खनेको सडक भूगोल नबुझिकन अहिले विस्तार गर्दा पहिरोको जोखिम बढेको स्थानीयवासीले गुनासो गरेका छन्। अगाडिको साल गत साल पनि यो त्यति राम्रै थियो, पानी त आएकै हो। माथि हामी गएर हेऱ्यौँ थियौँ, जो अहिले पानी परिरहेछ, 2टा मूल हल्का पानी आएको छ। तर अहिले यो रातभरि पानी परेको हुँदाखेरि बिहान पनि यो गएको थिएन। उता चाहिँ बिहानैबाट अब राति नै आएको थियो। हाम्रो भरत मल्लको क्षति पुऱ्याएको छ। पूर्वाधार विकास कार्यालय म्याग्दीले एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत गत वर्षदेखि राहुघाटदेखि पिप्ले भगवती बेगखोला जोड्ने सडक स्तरोन्नति सुरु गरेको थियो। जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारी र सुरक्षा अधिकारीहरूको टोलीले पहिरोको स्थलगत निरीक्षण गरी घरका महत्त्वपूर्ण सामान सुरक्षित ठाउँमा सार्न र रातको समयमा त्यहाँ नबस्न आग्रह गरेका छन्। उहाँहरूले पनि अब घर छोडिदिने नभए पनि प्रमाणपत्रहरू होइन, नागरिकताहरू, जग्गाधनी पूर्जाहरू लगायत केही महत्त्वपूर्ण कागजातहरू होइन चाहिँ हजुर र उस्तै पऱ्यो भने 2-4 प्याकेट चाउचाउ पनि होइन। मतलब अब कहाँ पुग्न त अब पारी त जाँदैन। त्यो खाद्यान्न बरु त्यति फोकस नगर्नु, किनभने यतै यो उपलब्ध होला होइन। तर अरू महत्त्वपूर्ण सामग्री र कागजात होइन गहनै भनौँ न, एउटा झोलामा स्ट्यान्ड बाई राखेर जब डिजास्टरको सम्भावना भयो भन्ने भएपछि त्यो झोला बोकेर स्टाफ गर्न पाइन्छ। पहिरोका कारण बेनी जोमसुम र राहुघाट पिप्ले भगवती बेग सडक जोखिममा परेको छ। राहुघाट हुँदै पिप्ले र गाउँपालिका केन्द्र मौवाफाट जोड्ने सडक अवरुद्ध भएको छ। पूर्वाधार विकास कार्यालयका प्राविधिकले भने राहुघाट जलविद्युत आयोजनाको सुरुङ खन्दा हुने विस्फोटको कम्पन र सुरुङबाट निस्किने पानी सडकमा फालिएका कारण पहिरो गएको दावी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा ट्याक्सी चलाउन नपाउँदा आम्दानीको स्रोत बन्द भएको भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। ट्याक्सी व्यवसायीहरूले रोगले नभई भोकले मर्ने अवस्था आएको भन्दै ट्याक्सी सञ्चालन गर्न दिन माग गरेको, तर सम्बोधन नभएपछि आफूहरू आन्दोलन गर्न बाध्य बनेको व्यवसायीहरूले बताएका छन्।
अखिल नेपाल यातायात मजदुर सङ्घ बागमती प्रदेशका अध्यक्ष दीपक केसीले सरकारलाई 15 गतेसम्म आफ्ना माग सम्बोधन गर्न समय दिएको तर सरकारले व्यवस्था गरेपछि विरोध स्वरूप ट्याक्सीको चाबी यातायात व्यवस्था विभाग मार्फत सरकारलाई बुझाइएको बताउनुभयो। व्यवसायीहरूले ट्याक्सी सञ्चालन गर्न नपाउँदा आफ्नो दैनिक जीवन निर्वाहमा समेत समस्या भएको गुनासो गरेका छन्। दिनभर काम गरेर बेलुका खानुपर्ने मान्छेहरूलाई सरकारले व्यवस्था गरेको उनीहरूको गुनासो छ। व्यवसायीहरूले व्यवस्थित तरिकाले पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने बताएका छन्। उनीहरूले सेनिटाइजर र मास्क सहित पछाडि 2 जना राखेर उपत्यकाभित्र ट्याक्सी चलाउन पाउनुपर्ने भन्दै यसअघि नै ज्ञापन पत्र बुझाएको तर सरकारले व्यवस्था गरेकाले आन्दोलनमा उत्रनु परेको बताएका छन्। तनहुँमा मङ्गलबार 5 जना नयाँ सङ्क्रमित पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 124 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा बन्दीपुर गाउँपालिकाका 4 स्वास्थ्यकर्मीसहित 9 जनामा सोमबार कोरोना सङ्क्रमण पुष्टि भएको छ। बन्दीपुरमा यसअघि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा कोरोना पुष्टि भएपछि कन्ट्याक्ट ट्रेसिङका आधारमा 101 जनाको स्वाब सङ्कलन गरिएको थियो। कन्ट्याक्ट ट्रेसिङका आधारमा गरिएको PCR परीक्षणमा 4 जना स्वास्थ्यकर्मीमा सङ्क्रमण पुष्टि भएको र अन्य सबैको रिपोर्ट नेगेटिभ आएको छ। प्रदेश क्षयरोग केन्द्र पोखरामा मङ्गलबार व्यास नगरपालिकाका 2 महिला र 3 पुरुषमा सङ्क्रमण पुष्टि भएको हो। जिल्लाको 10वटै स्थानीय तहका 46 स्थानमा तयार गरिएको 1010 बेड क्षमताको क्वारेन्टिनमा 818 जना बस्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले काठमाडौँ महानगरपालिका भित्र राष्ट्रिय दादुरा रुबेला खोप अभियान पुनः सञ्चालन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफसँगको सहकार्यमा 9 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई दादुरा रुबेला खोप लगाउने यो राष्ट्रिय अभियानमा एनसिल प्रणालीले सघाउँदै आएको छ। गत वर्ष फागुनमा सुरु गरिएको खोप अभियान कोरोना भाइरसको महामारी तथा लकडाउनका कारण पुरा हुन सकेको थिएन। खोप केन्द्रमा न्यूनतम 6 फिट दूरी कायम गर्दै आवश्यक सबै सुरक्षाका मापदण्ड अपनाई गत बिहिबारदेखि अभियान सुरु भएको महाशाखाले जनाएको छ। काठमाडौँ महानगरका 1 लाखभन्दा बढी बालबालिकालाई दादुरा रुबेला खोप लगाउने सरकारको लक्ष्य छ। अभियान अन्तर्गत महानगरका 32वटै वडामा चरणबद्ध रूपमा सञ्चालन भइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार 19 गतेसम्म खोप कार्यक्रम सञ्चालन गरिनेछ। 2023 सम्ममा दादुरा रुबेला निर्मूल गर्ने सरकार र विश्व स्वास्थ्य सङ्गठनको लक्ष्यमा यो अभियानले महत्त्वपूर्ण योगदान पुर्याउने एनसिलले विश्वास लिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सुर्खेतमा अनलाइन सेवाबाट खाद्यान्न होम डेलिभरी सेवा सुरु गरेको छ। लकडाउनको अवधिमा उपभोक्तासँग सुर्खेत उपत्यकाभित्र डेलिभरी चार्ज नलिने गरी अनलाइन सेवा सुरु गरेको कम्पनीले जनाएको छ। कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले आज वीरेन्द्रनगरमा खाद्यान्न होम डेलिभरी अनलाइन सेवा आरम्भ गर्दै वर्तमान परिस्थितिमा कम्पनीको समय सापेक्ष भूमिकाले कम्पनीको महत्त्व बढाएको बताउनुभयो। उहाँले लकडाउन अवधिमा काठमाडौँपछि सुर्खेतमा कम्पनीले अनलाइन अर्डर मार्फत होम डेलिभरी सेवा सञ्चालनमा ल्याएर उपभोक्तालाई सहजता दिएको भन्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको छ।
अब पालो खेल समाचारको। बङ्गलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल 1 वर्षपछि सरेको छ। कोरोना भाइरसको महामारीको कारण साफ च्याम्पियनसिप 1 वर्ष सारिएको हो। दक्षिण एसियाली फुटबल महासङ्घ साफको सोमबार बसेको बैठकले साफ च्याम्पियनसिप 1 वर्षपछि सार्ने निर्णय गरेको हो। अब प्रतियोगिता सन् 2021 मा हुनेछ। यसअघि 13औं संस्करणको साफ च्याम्पियनसिप सेप्टेम्बरमा हुने तय भएको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज 316 जना कोरोना संक्रमित थपिए। हालसम्म संक्रमितको संख्या 13,564 पुग्यो। आज 60 जना निको भए। साउन 7 गतेसम्म लकडाउन लम्ब्याउने मन्त्री परिषदको निर्णय। सार्वजनिक यातायात र हवाई उडान पनि बन्द रहने। दोलखाको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको पेन स्टक पाइप जडान सम्पन्न। आउँदो दशैंदेखि विद्युत उत्पादन सुरु हुने। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,08,000 नाग्यो। 1,04,36,000 भन्दा बढी संक्रमित। र कोरोना महामारीका कारण बङ्गलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल 1 वर्षपछि सर्यो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।